नमस्कार साथीहरु, तपाईलाई न्यू टेक सपोर्ट नेपाली टेक्निकल च्यानलमा स्वागत छ। साथीहरु, अहिले टिकटकमा एकदमै ट्रेन्डिङमा रहेको फेस एनिमेटर भिडियो चाहिँ कसरी बनाउने भन्ने कुरा तपाईहरुलाई यस भिडियोमा सिकाउन गइरहेछु। र साथीहरु, जसमा चाहिँ तपाईले कुनै पनि फोटोमा आफ्नो फेसलाई चाहिँ कसरी मुभ गर्न सकिन्छ भन्ने कुरा तपाईले यस भिडियोबाट सिक्नु हुनेछ। र साथीहरु, त्यस्तो टाइपको भिडियो बनाउनको लागि तपाईले यस भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नु होला। र साथीहरु, तपाईले स्क्रिनमा देख्दै हुनुहुन्छ होला, यस्तो खालको भिडियो अहिले एकदमै टिकटकमा ट्रेन्डिङमा रहेको छ, एकदमै भाइरल भएको छ। त्यही भएर तपाईले पनि आफ्नै फोनबाट त्यस्तो टाइपको बनाउन चाहनुहुन्छ भने तपाईले फोनबाट पनि सजिलैसँग बनाउन सक्नुहुनेछ। र साथीहरु, त्यसको लागि तपाईले आफ्नो फोनमा एउटा एप इन्स्टल गर्नुपर्ने हुन्छ, जुन एप तपाईले सजिलैसँग प्ले स्टोरबाट डाउनलोड गर्नु होला वा तपाईले डिस्क्रिप्सनमा लिंक चेक गर्नु होला। म तपाईहरुलाई डाउनलोड लिंक तल दिनेछु। ओके साथीहरु, त्यो एपको नाम हो एमयुजी मग, एलआईएफ लाइभ मग लाइभ भन्ने एप हो। त्यो एप तपाईले डाउनलोड गरिसकेपछि सजिलैसँग यसलाई ओपन गर्नु होला। साथीहरु, तपाईले यो एप खोलेपछि तपाईले यस्तो खालको देख्नुहुनेछ। र तपाईले यहाँ माथिको लाइनमा हेर्नु होला, यो चाहिँ यो माथिको जुन देखाइरहेछ एकदमै ट्रेन्डिङमा धेरै जसो साथीहरुले टिकटकमा यस्तो खालको इफेक्टमा चाहिँ भिडियो बनाउनु हुन्छ। त्यही भएर साथीहरुलाई म तपाईहरुलाई पनि यही इफेक्ट सिकाउनेछु। तपाईलाई कुन मन पर्छ त्यो मध्ये एउटा चुज गर्नु होला। जस्तै मलाई यो मन पर्यो भने मैले यसलाई चुज गर्नेछु साथीहरु। र यहाँनिर हेर्न सक्नुहुन्छ साथीहरु, तपाईले यसलाई चाहिँ यही इफेक्टमा तपाईलाई बनाउनु छ भने तपाईले सबभन्दा पहिले यहाँनिर हेर्नु होला, एमयुजी मग मी यहाँनिर क्रिएट गर्नुभयो भने तपाईँले यहाँनिर फोटो भन्ने अप्सन देख्न सक्नुहुन्छ। यो फोटोमा क्लिक गर्नुहोला र तपाईँले क्यामेरा रोल भनेको तपाईँको ग्यालेरीमा कुन फोटो छ त्यस फोटोमध्ये कुनै एउटा चुज गर्नुहोला। जस्तै म ग्यालेरीमा जान्छु र यसमध्ये तपाईँलाई म कुनै एउटा फोटो चुज गरेर देखाउन गइरहेको छु साथीहरु। जस्तै यहाँनिर हेर्नुहोला, एउटा फोटो मसँग कुनै एउटा फोटो म ग्यालेरीको लिन्छु। जस्तै यो एउटा फोटो लिन्छु, यो फोटो लिइसकेपछि साथीहरु तपाईँले यहाँनिर अब हेर्न सक्नुहुनेछ। यस एपले चाहिँ तपाईँको फेसलाई हेर्नु होला साथीहरू, तपाईँको फेसलाई यस्तो खालको इफेक्ट दिन्छ। त्यसमध्ये तपाईँलाई अरू कुनै इफेक्टहरू चाहियो भने तपाईँले यसरी सजिलैसँग क्लिक गर्न सक्नुहुनेछ। हेर्नु होला साथीहरू, तपाईँले यहाँनिर क्लिक गरेको इफेक्ट अनुसार तपाईँको फेसको मुभमेन्ट हुन्छ। र साथीहरू, यो भिडियो नै तपाईँले चाहिँ सेभ गरेर तपाईँले टिकटकमा कुनै पनि सङमा चाहिँ तपाईँले अपलोड गर्न सक्नुहुनेछ। र साथीहरू, यदि तपाईँको फोटोमा दुई वा दुईभन्दा बढी व्यक्तिहरू छ भने पनि तपाईँले कुनै फेसलाई, त्यहाँ भएको कुनै एउटा फेसलाई अथवा सबै फेसलाई पनि तपाईँले यसरी नै एनिमेसन दिन सक्नुहुनेछ, इफेक्ट दिन सक्नुहुनेछ साथीहरू, हेर्न सक्नुहुनेछ। र साथीहरू, तपाईँले त्यसलाई चाहिँ आफ्नो फोनमा काइनमास्टर एप युज गरेर पनि त्यसलाई चाहिँ एडिट गरेर साउन्ड हालेर तपाईँले अपलोड गर्न सक्नुहुनेछ। त्यसको भिडियो मैले अलरेडी बनाइसकेको छु, च्यानलमा गएर हेर्न सक्नुहुनेछ। ओके साथीहरू, यहाँनिर एकदमै ट्रेन्डिङमा रहेको सबै इफेक्टहरू एनिमेसनहरू छ, त्यसमध्ये तपाईँलाई कुन मनपर्छ त्यो तपाईँले सजिलैसँग चुज गर्नुहोला। र साथीहरू, यहाँनिर सेभको अप्सन छ, यहाँनिर मेमोरी कार्डको अप्सन छ, तपाईँले यसलाई चाहिँ यहाँनिर सेभमा क्लिक गरेर यहाँनिर सेभ गर्नुभयो भने तपाईँको यो चाहिँ यहाँनिर हेर्न सक्नुहुनेछ, पब्लिक भनेर भन्छ। यहाँबाट तपाईँले सेभ गर्नुभयो भने यो चाहिँ तपाईँको एपमा चाहिँ सेभ हुनेछ, हेर्न सक्नुहुनेछ। र यदि तपाईँले यहाँ सेयरमा क्लिक गर्नुभयो भने तपाईँले यहाँनिर सेयर देख्न सक्नुहुन्छ। सेयरमा क्लिक गर्नुभयो भने तपाईँले जिआइएफमा चाहिएको छ कि कुन फर्मेटमा चाहिएको छ, तपाईँले भिडियो लुप चाहिँ क्लिक गर्नुहोला। ओके साथीहरू, यो भिडियो लुपमा चाहिँ तपाईँको यहाँनिर सेभ हुँदैछ, तपाईँले यो फाइनली तपाईँको ग्यालेरीमा भेट्न सक्नुहुनेछ। साथीहरू, तपाईँलाई यो भिडियो कस्तो लाग्यो साथीहरू, मन पऱ्यो भने अवश्य पनि लाइक गरिदिनु होला। यस्तै यस्तै ट्रेन्डिङ भिडियोको लागि च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला साथीहरू। मैले थुप्रै नै भिडियोहरू यस्तो टाइपको ट्रेन्डिङ इफेक्टहरू बनाइसकेको छु, र आउने दिनमा यस्तै यस्तै भिडियोको लागि अवश्य पनि बेल आइकन दबाइदिनु होला, ताकि तपाईँले सबभन्दा पहिले जानकारी पाउनुहुनेछ। ओके साथीहरू, आउने दिनमा यस्तै यस्तै भिडियो लिएर अवश्य पनि आउनेछु। अहिलेलाई बाई बाई।